आफ्नो नेतृश एन फाइभ राउटरमा मेक एड्रेसलाई कसरी युज गर्ने साथीहरू यदि तपाईँहरूले चाहनुहुन्छ कि मसँग पाँचवटा मोबाइल छ र त्यो पाँचवटा मोबाइल मात्र यो नेतीश एन फाइभ राउटरमा कनेक्ट होस् अरूजनाको मोबाइलहरू कनेक्ट नहोस् त्यहाँ पासवर्ड हाले पनि त त्यो सेटिङलाई कसरी गर्ने त्यसको बारेमा आज भिडियो लिएर आएको छु र यस भिडियोमा मैले तपाईँहरूलाई कम्प्लिट डिटेल दिनेछु कि कसरी तपाईँहरूले मेक फिल्टर युज गर्न सक्नुहुन्छ आफ्नो वाइफाईमा भिडियोलाई हेर्दै गर्नु होला र मैले तपाईँहरूले आफ्नो मोबाइल स्क्रिनमा गएर यो सेटिङहरूलाई एप्लाई गर्न बताइरहेको छु साथीहरू मेक एड्रेस फिल्टर युज गर्नका लागि सबैभन्दा पहिला तपाईँहरूले के गर्नुपर्ने रहेछ आफ्नो राउटर पेजमा लगइन हुनुपर्ने रहेछ र रह त्यहाँबाट तपाईँहरूले आफ्नो मेक एड्रेसलाई त्यहाँ एड गर्नुपर्ने रहेछ त्यो कसरी गर्ने भन्ने बारेमा तपाईँहरूलाई म बताउँदैछु सबैभन्दा पहिला तपाईँहरूले के गर्नुहोला कुनै वेब ब्राउजरमा लगइन भइहाल्नु होला आफ्नो राउटर पेजको एड्रेसमा फर इक्जाम्पलको लागि मैले क्रोम ब्राउजरमा गइरहेको छु र नीतिश राउटरको आईपी एड्रेस वान नाइन टू सिक्स एट टू फोर इन्टर गरिरहेको छु अथवा नीतिश राउटरको एड्रेस फरक पनि हुनसक्छ तपाईँको भने तपाईँहरूले आफ्नो राउटरको पछाडिमा एकचोटि चेक गरिहाल्नु होला त्यसपछि साइन इन भइहाल्नु होला यहाँ र यहाँ युजर नेम र पासवर्ड दिनु होला जस्तै युजर नेम र पासवर्ड पछाडि दिएको हुन्छ तपाईँहरूले आफ्नो राउटरको पछाडिमा चेक गरिहाल्नु होला कि त्यसको युजर नेम र पासवर्ड के रहेको छ डिफल्ट अथवा तपाईँहरूले चेन्ज गर्नुभएछ आफ्नो युजर नेम र पासवर्ड भने तपाईँहरूले त्यो चेन्ज भएकै युजर नेम र पासवर्ड यहाँ युज गर्नु होला त्यसपछि सिम्पली साइन इनमा क्लिक गरिदिनु होला एकचोटि तपाईँहरूले यो थ्री डटमा क्लिक गरेर यसलाई डेस्टप साइटमा लगिहाल्नु होला किनकि यसमा मोबाइल भर्जनमा रहन्छ भने त्यहाँ बढी फिचरहरू आउँदैन त्यसपछि यो एडभान्स अप्सन छ सेटिङको त्यसमा एकचोटि क्लिक गरिदिनु होला त्यसपछि तपाईँहरूले हेर्ने बराबरको जुम होला जसले गर्दा तपाईँहरूले हेर्नमा आसानी होस् त्यसपछि तपाईँहरूले के गर्नुहोला टु पोइन्ट फोर गी गार्जमा जानुहोला र यहाँ तपाईँहरूलाई बुझ्नुपर्ने कुरा आउँछ कि तपाईँहरूले फिल्टर युज गर्नुहुन्छ यो डुगल ब्यान्ड राउटरमा भने वायरलेस टु पोइन्ट फोर गी गार्जको लागि बेग्लै एड गर्नुपर्ने रहेछ र फाइभ गी गार्जको लागि बेग्लै एड गर्नुपर्ने रहेछ जस्तै यदि तपाईँ चाहनुहुन्छ कि यो मोबाइलमा फाइभ गी गार्ज मात्र चलोस् भने तपाईँहरूले फाइभ गी गार्जमा मात्र एड गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहनुहुन्छ चा कि टु पोइन्ट फोर गी गार्ज मात्र यसमा चलोस् भने तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहनुहुन्छ कि टु पोइन्ट फोर गी गार्जर फाइभ जी गाज दुइटै यो मोबाइलमा चलोस् भने वायरलेस टु पोइन्ट फोर जी र फाइभ जी दुइटैमा त्यो म्याक एड्रेसलाई एड गर्नुपर्ने रहेछ फर इक्जाम्पलको लागि मैले तपाईँहरूलाई बताउँदैछु टु पोइन्ट फोर गी गार्ज सबैभन्दा पहिला तपाईँहरूले के गरिहाल्नु होला वायरलेस टु पोइन्ट फोर जीमा जानु होला र मेक फिल्ट्रिङमा जानु होला म्याक फिल्टरिङमा बसेकोपछि त तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ फिल्टरिङ रुल रहेको छ यसमा पर्मिट वायरलेस कनेक्सन दिएको छ त्यसपछि डिनाई रहेको छ तर तपाईँहरूले यसलाई पर्मिटमै छाडिदिनु होला अथवा तपाईँहरूमा डिनाइमा सिलेक्ट छ भने तपाईँहरूले तपाईँहरूले पर्मिटमा सिलेक्ट गरियो होला जस्तै कुनै कुनै राउटरमा डिनाईमा होला भने तपाईँहरूले यो पर्मिटमा क्लिक गरिदिनु होला त्यसपछि तपाईँहरूले यसलाई इनेबलमा क्लिक गरेर यसलाई सेभ गरिदिनु होला र सेभ गर्नुभन्दा पहिला तपाईँहरूले के गर्नु होला कि तपाईँहरूले आफ्नो मेन मोबाइलको म्याक एड्रेसलाई यहाँ एड गर्नुहोला किनकि यसरी सेभ गरिदिनुहुन्छ भने तपाईँहरूको वाइफाईबाट कुनै मोबाइल कनेक्ट हुँदैन जस्तै यो मोबाइलबाट मैले राउटर पेजलाई एक्सेस गरिरहेको छु भने यो मोबाइलको म्याक एड्रेस म फर्स्टमा एड गर्छु त म्याक एड्रेस एड गर्नका लागि तपाईँहरूले के गर्नुहोला अब आउट फोनमा जानुहोला अथवा तपाईँहरूले यहाँ सर्च गर्नुहोला सेटिङमा भेट दिनु भने म्याक एड्रेस यसरी म्याक एड्रेस सर्च गर्नुहुन्छ भने यहाँ डिभाइस म्याक एड्रेस आइहाल्नेछ अथवा तपाईँहरूले अब आउट फोनमा जानुहुन्छ भने त्यहाँ पनि स्टेटसमा अप्सन दिएको हुन्छ यदि मिल्दैन भने तपाईँहरूले डाइरेक्ट सर्च गरिहाल्नु होला सेटिङमा म्याक एड्रेस भनेर त्यसपछि यहाँ क्लिक गर्नुहोला र तल जानु होला तल गइसकेपछि हेर्न सक्नुहुन्छ डिभाइस वाइफाई म्याक एड्रेस रहेको छ त्यसलाई तपाईँहरूले लङ प्रेस गरेर कपी गरिहाल्नु होला अथवा तपाईँहरूमा कपीको अप्सन छैन भने एउटा नोटबुकमा लेखिहाल्नु होला आफ्नो म्याक एड्रेसलाई त्यसपछि तपाईँहरूले के गर्नु होला फेरि राउटर पेजमा जानुहोला र त्यहाँ तपाईँहरूले फर्स्टमा एड गरिदिनु होला आफ्नो म्याक एड्रेसलाई त्यसलाई अहिले सेभ नगर्नुहोला जस्तै म्याक एड्रेसलाई मैले एड गरिदिएँ त्यसपछि डिस्क्रिप्सनमा केही होला जस्तै नाम तपाईँको मोबाइलको अथवा के जस्तै मेरो पोको एस यो छ भने पोको एस टू लेखिरहेको छु र यसलाई एडमा क्लिक गरिदिएँ मैले त्यसपछि केही छिनको लागि तपाईँको वाइफाई डिस्कनेक्ट हुनु छ फेरि तपाईँहरूको वाइफाई कनेक्ट भइहाल्नु छ जस्तै हेर्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ र तपाईँहरूले के गर्नु होला त्यसपछि तपाईँहरूले यसलाई रिफ्रेस गरिहाल्नु होला एकचोटि रिफ्रेस गरिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ म्याक फिल्टरिङमा जानु होला र एउटा म्याक एड्रेस यहाँ एड भइसकेको छ र एड भइसकेको छ फर्स्टमा तपाईँहरूले आफ्नै मोबाइलको म्याकेडेसलाई एड गर्नुहोला त्यसपछि यो माथिको सेटिङ जुन मैले बताएँ त्यस एप्लाई गर्नुहोला जस्तै मैले बताएको थिएँ पर्मिट वायरलेस कनेक्सन छ त्यसमा सिलेक्ट गर्नुपर्ने रहेछ त्यसपछि तपाईँहरूले यसलाई इनेबल गरिदिनु होला र यसरी इनेबल गरिसकेपछि यसलाई सेभमा क्लिक गरिदिनु होला एकचोटि मैले तपाईँहरूलाई अहिले टु पोइन्ट फोर गी गार्जामा लगाएर बताएको छु जस्तै हेर्न सक्नुहुन्छ टु पोइन्ट फोर गी मात्र मैले अहिले लगाएको छु र फाइभ गी गार्जको पनि बताइरहेको छु तपाईँहरूलाई त्यो टु पोइन्ट फोर गी मेरो यो मोबाइल कनेक्ट भइसक्यो जस्तै मैले म्याकेडेस दिएको थिएँ र यस मोबाइलको म्याकेडेस अहिले दिएको छैन त्यसैले यसमा कनेक्ट भइरहेको छैन जस्तै हेर्न सक्नुहुन्छ टु पोइन्ट फोर गी यसमा कनेक्ट भइरहेको छैन तर फाइभ गी गार्जमा भइरहेको छ किनकि फाइभ गी गार्जमा म्याकेडेस लगाएको छैन त्यसैले यसमा फाइभ गी कनेक्ट भइरहेको छ अब मैले तपाईँहरूलाई फाइभ गी गार्जमा पनि म्याकेड्रेस एड गर्न बताइरहेको छु राउटर पेजलाई एकचोटि के गर्नु होला रिफ्रेस गरिहाल्नु होला त्यसपछि वायरलेस फाइभ गी गार्जमा जानु होला र म्याक फिल्टरिङमा यहाँ जानु होला र यहाँ पनि त्यही कुरा गर्नु होला पहिला तपाईहरुले आफ्नो मोबाइलको म्याक एड्रेसलाई होला जस्तै मैले कपी गरे थिए यहाँ पेस्ट गरिरहेको छु तपाईँहरूमा कपी पेस्टको अप्सन छैन भने तपाईँहरूले नोटबुकमा लेखेर यहाँ मेन्यल्ली तपाईहरुले टाइप गरिहाल्नु होला जस्तै मोबाइलको नाम म पोको एक्स टू दिइरहेछु त्यसपछि एडमा क्लिक गरिदिनु होला एडमा क्लिक गर्ने बित्तिकै एकछिनको लागि वाईफाई डिस्कनेक्ट हुनेछ त फेरि कनेक्ट भइहाल्छ र एकचोटि तपाईँहरूले राउटर पेजलाई पनि रिफ्रेस गरिहाल्नुहोला जस्तै हेर्न सक्छु वाइफाई डिस्कनेक्ट भएको छ र रिफ्रेस भइसकेपछि तपाईँहरूले के गर्नु होला फेरि वायरलेस फाइभ जीमा जानुहोला त्यसपछि तपाईँहरूले म्याक फिल्ट्रिङमा जानुहोला म्याक फिल्ट्रिङमा गइसकेपछि तपाईँहरूले के गरिदिनु होला यसलाई इनेबल गरिदिनु होला र फिल्टरिङ रोललाई पर्मिट वायरलेस कनेक्सन छ त्यसमा सिलेक्ट गर्नुहोला यदि तपाईँहरूमा डिनाएमा छ भने त्यसलाई हटाएर तपाईँहरूले पर्मिटमा सिलेक्ट गरिहाल्नुहोला त्यसपछि इनेबलमा एकचोटि क्लिक गर्नुहोला र यहाँ सेममा क्लिक गरिदिनु होला याद राख्नु होला तपाईहरुले जहिले पनि म्याक एड्रेस एड गर्दा तपाईहरुले आफ्नो मोबाइलको पहिला म्याक एड्रेस दिनु होला अथवा तपाईको आफ्नै मोबाइलमा कनेक्ट हुने छैन र तपाईहरुले राउटरलाई एक्सेस गर्न सक्नु हुन्न जस्तै हेर्न सक्नुहुन्छ अहिले 2.4G र 5G दुइटैमा मैले म्याक एड्रेस लगाइदिए र मैले यो मोबाइलको म्याक एड्रेस मात्र एड गरेको छु त्यसैले यो मोबाइल कनेक्ट भइरहेको छ र मैले अरु मोबाइलहरुको म्याक एड्रेस एड गरेको छैन त्यसैले अरु मोबाइलहरु कनेक्ट भइरहेको छैन यो मोबाइल पनि कनेक्ट भइरहेको छैन यदि तपाईँहरूले चाहनुहुन्छ कि अरू मोबाइलहरू पनि कनेक्ट होस् भने तपाईँहरूले सेटिङमा गएर त्यसको म्याक एड्रेस हेरिहाल्नु होला र त्यसलाई सिलेक्ट गरिदिनु होला जस्तै यो मोबाइलमा पनि म यहाँ सर्च गरिरहेको छु म्याक एड्रेस म्याक एड्रेस सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ म्याक एड्रेस दिएको छ र यहाँ म्याक एड्रेस जुन छ त्यो म तपाईँहरूलाई यहाँ एड गरेर बताइरहेको छु राउटर पेज खोल्नु होला रिफ्रेस गरिहाल्नु होला त्यसपछि टु पोइन्ट फोर गी गार्जमा यदि एड गर्न चाहनुहुन्छ कुनै मोबाइललाई भने तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले यस्तो चाहनुहुन्छ कि टु पोइन्ट फोर गी गार्जमा पनि एड होस् र फाइभ गी गार्जमा भने दुवै ठाउँमा तपाईँहरूलाई त्यो म्याक एड्रेसलाई एड गर्नुपर्ने रहेछ यदि चाहनुहुन्छ कि मात्र फाइभ गी गार्जमा म एड गरौँ भने तपाईँहरूले मात्र फाइभ गी गार्जमा यसलाई एड गर्न सक्नुहुन्छ जस्तै मैले तपाईँहरूलाई पहिला टु पोइन्ट फोर गी गार्जमा एड गरेर बताइरहेको छु र त्यसपछि फाइभ गी गार्जमा तपाईँहरूले सिम्पली के गर्नु होला म्याक एड्रेसको बक्समा तपाईँहरूले यसको म्याक एड्रेसलाई दिइहाल्नु होला जस्तै जुन जुन लेखिएको छ त्यस्तै लेख्नु होला त्यसपछि जस्तै यसको म्याक एड्रेस रहेको छ टु एट इज टू वान सिक्स इज टू सेभेन एफ तपाईँहरूले यस्तै हेरेर आफ्नो म्याक लाई एड गरिहाल्नु होला जस्तै हेर्न सक्नुहुन्छ मैले योबाट हेरेर मैले यसमा म्याक एड्रेस एड गरिदिएँ त्यसपछि तपाईँहरूले डिस्क्रिप्सनमा केही नाम लेखिदिनु होला तपाईँहरूले डिस्क्रिप्सनमा जुनसुकै नाम लेखे पनि हुन्छ जस्तै मैले मोबाइलकै नाम लेखिदिएँ त्यसपछि सिम्पली एडमा एकचोटि क्लिक गरिदिनु होला यसरी एडमा क्लिक गरिदिनुहुन्छ भने एकछिनको लागि फेरि डिस्कनेक्ट हुनेछ वाइफाई र तपाईँको म्याक एड्रेस एड भइहाल्नेछ त्यो मोबाइलको जस्तै मैले अहिले टु पोइन्ट फोर गी गार्जमा एड गरेको छु भने टु पोइन्ट फोर गी गार्जमा अहिले कनेक्ट हुनेछ यसमा क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ र तपाईँहरू चाहनुहुन्छ फाइभ गी गार्जमा पनि एड गर्न भने त्यो पनि गर्नुहोस् तपाईँहरूले फाइभ गी गार्जमा जानु पर्ने रहेछ र म्याक फिल्टरिङमा क्लिक गर्नुपर्ने रहेछ त्यसपछि यहाँ तपाईँहरूले म्याक एड्रेसलाई दिनु होला त्यो म्याक एड्रेस अहिले नै मैले हालेको थिएँ र त्यही म्याक एड्रेस फेरि हालिरहेको छु फाइभ गी गार्जको लागि त तपाईँहरूले पनि यस्तै गर्न सक्नुहुन्छ त्यसपछि तपाईँहरूले यहाँ नाम लेख्न सक्नुहुन्छ त्यसपछि सिम्पली के गरिदिनु होला एडमा क्लिक गरिदिनु होला एडमा क्लिक गर्नुहुन्छ भने यो सेटिङ सेभ भइहाल्नेछ र यहाँ तपाईँहरूले वाइफाईमा होला र तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइभ गी गार्जमा पनि अब कनेक्ट हुन थाल्यो त साथीहरू यसरी तपाईँहरूले जतिवटा मोबाइललाई चलाउन चाहनुहुन्छ त्यो सबैलाई म्याक एड्रेसमा एड गर्दा हुन्छ जस्तै तपाईँको घरमा दसवटा मोबाइल छ अथवा पाँचवटा छ अथवा दुईवटा भने त्यो म्याक एड्रेस तपाईँहरूले यहाँ एड गरिदिनु होला साथै तपाईँहरूले टु पोइन्ट फोर गी लागि छुट्टै सेभ गर्न सक्नुहुन्छ र फाइभ गी गार्जको लागि छुट्टै सेभ गर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो चाहनुहुन्छ कि यो मोबाइल मात्र टु पोइन्ट फोर गी चलोस् भने मात्र तपाईँहरूले टु पोइन्ट फोर गी यसलाई एड गर्नु होला र यदि चाहनुहुन्छ कि वायरलेस फाइभ गी गार्जमा मात्र कनेक्ट होस् भने तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ साथीहरू हेर्नुभयो कि कसरी तपाईँहरूले म्याक फिल्टरलाई युज गरेर आफ्नो मोबाइलहरूलाई मात्र कनेक्ट गर्न सक्नुहुन्छ आफ्नो वाइफाईबाट अरूजनाको मोबाइलहरूमा पासवर्ड सही हाले पनि त्यहाँ कनेक्ट हुने छैन यसरी तरिका युज गर्नुहुन्छ भने र यो राउटरमा तपाईँहरूलाई फाइभ पाउनु गार्स त्यसले तपाईँहरूलाई दुई चोटी एड गर्नुपर्ने रहेछ एकचोटिमा टु पोइन्ट फोर गी गाजमा तपाईँहरूलाई एड गर्नुपर्ने रहेछ र एकचोटिमा तपाईँहरूलाई फाइभ गी गाजमा एड गर्नुपर्ने रहेछ किनकि टु पोइन्ट फोर गी गाजको मेक एड्रेस सेटिङ र फाइभ गी गाजको मेक एड्रेस सेटिङ छुट्टा छुट्टै रहेको छ त्यसैले तपाईँहरूलाई दुईचोटि गर्नुपर्ने रहेछ भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला र यदि तपाईँहरूलाई यो राउटर चाहियो भने तपाईँहरूले डिस्क्रिप्सनलाई चेक गर्नु होला डिस्क्रिप्सनमा मैले तपाईँहरूलाई सबै डिटेल दिइसकेको छु यो राउटर कहाँ पाउनेछ र कति रुपियाँ लाग्नेछ भनेर तपाईँहरूले डिस्क्रिप्सनलाई चेक गर्न नबिर्स्नु होला